स्वागत छ तपाईहरुलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा आइसकेको छु म नयाँ भिडियोको साथमा र यस भिडियोमा हामी आँचल शर्मा नाजिर हुसैन सागर लन्चल अभिनीत डुप्लिकेट माया बोलको म्युजिक भिडियोको बारेमा चर्चा गर्नेछौं भिडियो अन्तिमसम्म हेर्नु होला पछिल्लो समय नाजिर हुसैन र सागर लन्चल म्युजिक भिडियोहरूमा सक्रिय रूपमा लागिरहेका छन् भने आँचल शर्मालाई म्युजिक भिडियोहरूमा नदेखेको लामो समय भइसकेको छ लकडाउन खुकुलो भएसँगै फिल्मको छायाङ्कनको लागि सरकारले अनुमति नदिएपछि नेपाली नायक नायिकाहरूको म्युजिक भिडियोमा क्रेज देख्न सकिन्छ नायिका आँचल शर्माको लकडाउन पछिको पहिलो म्युजिक भिडियो आज रिलिज हुँदैछ डुप्लिकेट माया बोलको म्युजिक भिडियो आज 8K एभरेस्ट मोसन पिक्चर युट्युब च्यानल मार्फत रिलिज हुँदैछ उक्त म्युजिक भिडियोमा आँचल शर्मा नाजिर हुसैन सागर लम्सालको अभिनय रहेको छ भने कृष्ण कार्की र अप्सरा घिमिरेको स्वर रहेको छ डुप्लिकेट माया बोलको म्युजिक भिडियो रिलिज हुने कुराले एकदम धेरै चर्चा पाइरहेको छ लामो समयपछि फेरि पनि दर्शकहरूले आँचल शर्मालाई म्युजिक भिडियोमा देख्न पाउने भएका छन् भने साथै आँचल शर्मा नाजिर हुसैन र सागर लम्सालाई पनि एउटै म्युजिक भिडियोमा देख्न पाउने भएका छन् त्यसकारण पनि यो म्युजिक भिडियोले एकदम धेरै चर्चा पाइरहेको छ र यो म्युजिक भिडियोको लागि दर्शकहरूले एकदम धेरै प्रतीक्षा गरिरहेका छन् तपाईँहरूले आजदेखि आँचल शर्मा नाजिर हुसैन र सागर लम्सल अभिनीत डुप्लिकेट माया बोलको म्युजिक भिडियो 8K एभरेस्ट मोसन पिक्चर युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ हस्त भिडियो अहिलेलाई यति नै यदि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट सेयर गर्नुहोला र यदि तपाईँहरू फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु धन्यवाद